साथीहरु केही समय पहिला मैले तपाईहरुलाई हामीले कसरी अनलाइनबाट नै एउटा एआई फोटो हामीले जुन प्रम्प्ट दिन्छौं अथवा कमान्ड दिन्छौं त्यो अनुसारको एआई फोटो तयार गर्न सकिन्छ भनेर भिडियो बनाएको थिएँ र त्यो भिडियोबाट तपाईले एआई फोटो बनाउन सक्नुहुन्छ भने आज मैले तपाईहरुलाई त्यसरी बनाएको एआई फोटो जो रहेको छ चिया खाइरहेका अथवा कुनै पनि गरिरहेका मोमो खाइरहेका फोटोहरु भाइरल भएका थिए भने अन्य फोटो पनि बनाउन सकिन्छ ती फोटोहरुमा आफ्नो फेसलाई कसरी त्यहाँ चाहिँ इन्क्लुड गर्ने जस्तै कुनै त्यसमा ट्रोल बनाउनको लागि हैन मेमे बनाउनको लागि अथवा कुनै पनि फोटोहरु बनाउनको लागि यो तपाईले युज गर्न सक्नुहुन्छ भने कुनै पनि तपाईले बनाएको एआई फोटोमा आफ्नो फेसलाई कसरी त्यहाँनिर राख्न सकिन्छ अथवा स्वाप गर्न सकिन्छ त चेन्ज गर्न सकिन्छ त भन्ने बारेमा आज मैले तपाईलाई सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै। साथीहरु नमस्कार, म sdinfo ने sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरु हेरेर आफ्नो कुनै पनि ब्राउजरमा जानुहोस्, गुगल ब्राउजरमा गए मैले हेरेर मोबाइल वा कम्प्युटर जुनसुकै पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर गएर तपाईले सर्च गर्नुस् फेस स्वाइप एआई गर्दा बित्तिकै तपाईले पहिलो वेबसाइट हेर्न देख्नुहुनेछ। यसरी यसमा क्लिक गर्नु होला। यसमा छ एआई फेस स्वाइप अनलाइन फर फन भनेको छ। तल हेर्ने एउटा अप्सन देखिनेछ स्टार्ट फेस स्वाइपिङ। यसमा क्लिक गरिदिनुस्। क्लिक गर्दा बित्तिकै हाम्रो अगाडि यस्तो खालको इन्टरफेस हेरेर खुलेर आएको छ। तपाईले कुन फोटो बनाउन चाहनुहुन्छ अनि प्लसमा क्लिक गर्नुस् र कुनै पनि एउटा एआई फोटो तपाईले लिनुपर्ने हुन्छ यहाँबाट। जस्तै मैले यो लेडिज भए पनि यहाँले फोटो लिएको छु एउटा मोमोवाला। अब यहाँ डनमा क्लिक गर्छु। क्लिक गर्दा अलिकति तल जाउँ भए यस्तो खालको इन्टरफेस देखाएको छ। यहाँनिर स्वाइप फेस नाउ भन्ने अप्सन रहेको छ। स्वाइप फेस नाउमा क्लिक गरिदिनुहोस्। यसै तपाईहरुले आफ्नो फोटो अथवा फेस एकतिर तपाईले सिलेक्ट गर्नु होला फोटो भने अर्कोतिर तपाईले एआई फोटो जुन बनाएको छ त्यसमा तपाईले फेस चेन्ज गर्न चाहनु भएको फोटो जुन रहेको छ त्यसलाई राखिदिनु होला। यसै राख्नु होला। राखिसकेपछि तल हेर्ने जानुस् हैन मैले यो फोटोमा आफ्नो फेस राख्न खोजिरहेको छु। स्वाप फेस नाउ यसमा क्लिक गरिदिनुहोस्। अब हेर्ने तपाईले हेर्न सक्नुहुन्छ कि जुन फोटो थियो त्यो फोटोमा मेरो फेस हेरेर आइसकेको छ। यसरी तपाईले सहिलेसँग हेर्न सक्नुहुन्छ। अब यसलाई डाउनलोड गर्नलाई हेर्ने डाउनलोडको अप्सन दिएको छ। डाउनलोडमा क्लिक गरिदिनु होला। यो फोटो नै डाउनलोड भएको छ। मैले ओपन गरेर देखाउने छु। अब यसरी आएको छ हेरेर मेरो फोटो अथवा मेरो फेस हेरेर कन्भर्ट भएर आएको छ लेडिजको फेसमा। तपाईले पनि कुनै पनि एआई फोटोहरु पहिला बनाउनु होला। कसरी फोटो बनाउन सकिन्छ मैले भिडियो बनाएको छु। तपाईले तल डिस्क्रिप्सनमा गएर अथवा माथि आई आइकनमा पनि हेर्न सक्नुहुन्छ त्यो भिडियो र त्यहाँ गएर एआई फोटो पहिला क्रिएट गर्नुस्। गरिसकेपछि तपाईले त्यसमा आफ्नो फेसलाई यसरी राख्न सक्नुहुन्छ। साथीहरु तपाईले पनि यसरी नै यो वेबसाइटको थ्रु शैलेशसँग कुनै पनि एआई फोटोमा आफ्नो फेसलाई त्यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ र कुनै पनि ठाउँमा युज गर्न सक्नुहुन्छ। साथीहरु भिडियो मन परेमा लाइक, कमेन्ट अनि शेयर गर्न नभुल्नु होला। हवस् त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।